ल सुन रा है त अब मेन्डलिभले एलिमेन्ट्सहरूलाई मिलाएर राख्नको लागि अटोमिक वेटकै बेसिसमा एउटा नियमको विकास गरेका थिए जसलाई मेन्डलिभ्स पिरियडिक ल भनिन्छ के भनेका छन् र यो लमा उनले एलिमेन्ट्सको फिजिकल र केमिकल प्रपर्टिज अर्थात् भौतिक र रा रासायनिक गुणहरू तिनीहरूको अटोमिक वेटको पिरियडिक फङ्सन हुन्छन् भनेका छन् ओहो oh, टिचर के भन्नुभएको मैले त केही पनि बुझिनँ टेन्थ क्लासको केमिस्ट्री त गाह्रो पो छ कि के हो न लको बारेमा तिमीलाई क्यालेन्डरको एक्जाम्पल दिएर मजाले बुझाउँछु नि टिचर तिमीले क्यालेन्डर त देखेकै छौ नि क्यालेन्डरमा प्रत्येक दिन छुट्टा छुट्टै सेक्सन हुन्छ राइट औ टिचर सन्डे मन्डे ट्युजडे वेन्सडे थर्सडे फ्राइडे एन्ड स्याटरडे ल अब स्याटरडे पछि कुन डे आउँछ भन त टिचर यसको मतलब एभ्री पछि सन्डे नै आउँछ नि होइन टिचर अनि जसरी प्रत्येक सेभेन डेज पछि डेको नाम रिपिट हुन्छ त्यसरी नै पिरियडिक टेबलमा भएका एलिमेन्टहरूको प्रपर्टी पनि रेगुलर इन्टरबल पछि रिपिट हुन्छ ए... यसरी एलिमेन्टहरूको प्रपर्टी रेगुलर इन्टरबल पछि रिपिट हुने कार्यलाई पिरियडिक फङ्सन भनिन्छ ए अब चाहिँ के जस्तो भयो ल यो पिरियड एक टेबल हेर त अनि तिमी अझ क्लियर हुनेछौ एलिमेन्ट्सलाई हरिजेन्टल रो अर्थात् तेर्सो पङ्क्तिमा मिलाएर रा राखिएको छ र यसलाई पिरियड बनिन्छ त्यस्तै यहाँ एलिमेन्ट्सलाई भर्टिकल कलम अर्थात् ठाडो लहरमा मिलाएर रा राखिएको छ यसलाई ग्रुप बनिन्छ ल ग्रुप र पिरियडलाई पनि क्यालेन्डरबाटै बुझाउँछु है त यता हेर त एक हप्तामा हुने दिनहरू पिरियड भए अनि एक महिनामा हुने एउटै बार चाहिँ ग्रुप भए एउटा ल भन त त्यसो भए यो पिरियडिक टेबलमा कतिवटा ग्रुप र पिरियड छन् भनेर सातवटा पिरियडको काउन्ट त ठिकै भन्यो